नमस्कार कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ म हरिरिमाल देश भरखरै निर्वाचन सकिएर मतपरिणाम अन्तिम मतपरिणामको तयारीमा छ मुलुकमा मंसिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि आउने मतपरिणामले देशलाई कुन दिशामा लान्छ भने आकलन सुरु भइसकेको छ कुनै पनि दलले बहुमत वा कुनै पनि गठबन्धनले बहुमत ल्याउन नसक्दा अबको सरकारको नेतृत्व कसले गर्ने कस्तो सरकार बन्छ र जातीय क्षेत्रीय दलको उदयले अबको राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने लगायतका विषयमा आज हामी चर्चा गर्ने जमर्को गरेका छौँ यसका लागि आज हामीसँग हुनुहुन्छ लामो समय वामपन्थी राजनीति गर्नुभएका वाम राजनीतिक विश्लेषक कुमार श्रेष्ठ तपाईँलाई स्टुडियोमा स्वागत छ धन्यवाद हरि सर मैले तपाईँलाई सुरुमा अलिकति वाम राजनीतिक विश्लेषकको रूपमा अगाडि जोड्न चाहेँ किनकि पछिल्लो समय वामपन्थी राजनीति अलिकति चुनौतीपूर्ण अवस्थामा देखिएको छ पछिल्लो निर्वाचनले वामपन्थी राजनीतिलाई अलिकति चुनौतीको दिशातिर अगाडि लगेको जस्तो देखिन्छ तपाईँलाई के लाग्छ हरिजी अब यो तपाईँले उठान गर्नुभएको कुरा सही हो ठिक छ तर के छ भने समग्रमा कम्युनिस्टहरूको जुन तपाईँको फुटपरस्त विभाजन त्यो कारणले गर्दाखेरि अहिलेको यो 69 को चुनावलाई चाहिँ तपाईँको अहिले त्यस्तो देखिन गएको छ हो तर समग्रमा हेर्दाखेरि त नेपालमा तपाईँको हेर्ने भने त वामपन्थी मत त केन्द्रीकृत गर्ने हो एकीकृत गर्ने भने त अहिले पनि ठुलो पार्टी नै भन्छ अहिले पनि वामपन्थीहरूले फेरि हिजोका तिता मिठा सबै कुराहरू चाहिँ बिर्सेर होइन हिजो चाहिँ तपाईँको राजनीतिमा मित्र र शत्रुको हुँदैन भन्ने कुरालाई चाहिँ आकलन गरेर जाने भने अहिले पनि वामपन्थीको सरकार बन्ने त अवस्था म देख्छु तर यस्तो रह्यो नि वामपन्थीभित्र सरकार बन्दै गर्दाखेरि त्यसपछि हिजो पनि 2074 को निर्वाचनले वामपन्थी सरकार झन् द्वितीय नेतृत्वको बनाइदिएको थियो तिन वर्ष पनि भनौँ तिन वर्ष टिकेर त्यो सरकार आफ्नै कारणले विभिन्न कालखण्डबाट त्यो एकदम तिक्ततापूर्ण संसदले एक वर्ष पार गर्यो एक कार्यकाल पार गर्यो त्यस्तो अवस्थामा फेरि पनि वामपन्थीहरू मिलेर अब चाहिँ सरकार चलाउलान् तिनीहरूले देशलाई विकास गर्लान् समृद्धि ल्याउलान् आशा गर्न सकिएला र होइन अब राजनीतिमा नहुने भन्ने त केही पनि छैन हरिजी तर विकासको लागि हुनु पर्यो राजनीतिको लागि मात्रै भएन राजनीतिबाट जनताले पाउने भनेको सर्भिस डेलिभरी हो सर्भिस डेलिभरी कम्युनिस्ट पार्टीबाट आएन भन्ने कुरा जनताको त्यो तपाईँको म आफू एउटा कम्युनिस्ट भए पनि तपाईँको चाहिँ मैले आफूलाई कम्युनिस्ट भन्नै म त्यो समयमा लज्जित थिएँ किनभने दुइटै नजिकको सरकार छ हो विश्वमाले हेर्दाखेरि नेपालमा कम्युनिस्टको चाहिँ दुइटै नजिकको सरकार छ अब नेपालमा केही चाहिँ समृद्धि होला विकास होला अब त्यो स्वास्थ्य शिक्षा रोजगार तपाईँको चाहिँ गरिबी उन्मूलन होला कम्युनिस्टहरूको के हो त तपाईँको पहिलो मेनिफेस्टो के हो भने कम्युनिस्टहरूले के हो गर्ने तपाईँको गरिबी उन्मूलन स्वास्थ्य शिक्षा रोजगार तपाईँको चाहिँ न्याय र समानता हो राम राज्यका कुरा हुन् नि त तपाईँको राम राज्य भनेको के अरे भने त्यो मैले सुनेको बुझेको विगतमा चाहिँ परापूर्वकालमा राम राज्य भनेको चाहिँ कुकुरले पनि न्याय पाउँथ्यो अरे क्या तपाईँको कुकुर कुकुर बिचमा झगडा भयो भने पनि त्यहाँ चाहिँ कुन कुकुरले चाहिँ तपाईँको उसलाई अपहेलित गरेको छ हेपेको छ दुःख दिएको छ भने उसले न्याय पाउँथ्यो अरे क्या राम राज्य क्या भनेपछि कम्युनिस्टहरूको त्यो बेलाको जुन एउटा चाहिँ स्वार्थ केन्द्रित जुन कम्युनिस्टहरूमा चाहिँ कुर्सी म पदिए म हो त्यो कारणले गर्दाखेरि दुई त्यहीँको चाहिँ ध्वस्त भएको तर फेरि अर्को पाटो के हो भनेदेखि शिक्षा लिँदै सिक्दै त्यो हिजोको चाहिँ कुराहरूलाई चाहिँ लिसनको रूपमा लिँदै फेरि नयाँ सिराबाट जाँदाखेरि असम्भव चाहिँ म देख्दिनँ फेरि तर अहिलेको निर्वाचनले कम्युनिस्ट हिजोका जुन माओवादी र एमाले अब फेरि यी दुईवटा पार्टी मिलेर सत्ता सञ्चालन गर्न त बहुमतै नपुग्ने स्थिति देखियो नि होइन त्यसमा तपाईँको कम्युनिस्टकै त नपुग्ला अब त्यो पनि आउन बाँकी नै छ किनभने अझै लगभग अब हामी अन्तिम मतपरिणाम आइसकेको अवस्था छ केही स्थानका मतपरिणाम र केही समानुपातिक मत गर्दाखेरि लगभग दलहरूको हैसियत स्पष्ट भइसकेको छ संसदमा एमाले र माओवादी मात्रै मिल्दा यी दुईवटा पार्टी मात्रै मिल्दाखेरि या समाजवादी मात्रै मिल्दाखेरि बहुमत नआउने प्रश्न छ यसरी अब यो भ्याउताको धार नै पुर्याउने भनेको जस्तो तरिकाले सरकार चलाउनु पर्ने अवस्थामा कम्युनिस्ट मिलेर के अथवा वाम लोकतान्त्रिक गठबन्धन या कम्युनिस्ट र काङ्ग्रेस मिलेर हुने कि होइन त्यो त केही पनि छैन तपाईँको मैले अस्ति पनि तपाईँसँग कुरा उठाएँ होइन यो तपाईँको जुन जोगी आए पनि कानै चिरेको नयाँ जोगी आयो खरानी धसेर भने जस्तो तपाईँको यो विभिन्न खालका चाहिँ मुभमेन्टहरू हुइमहरूले अब अहिले त अहिलेको तपाईँको चाहिँ जुन चुनावी आकलन र चुनावी हाम्रो नतिजा हेर्दा त हामी बडो विचित्र छौँ तपाईँको किनभने अब मलाई त के लाग्छ भने तपाईँको राज्यले धान्ने हो कहीँबाट चाहिँ तपाईँको आर्थिक चाहिँ हुने भने यिनीहरूले फेरि सल्लाह गरेर चाहिँ अब केही समयपछि फेरि मध्यवादि घोषणा गरेर अर्को चुनाव गरे हुन्छ किनभने अब यहाँ खेलको सत्ता टिकदम हिजोको छैन तपाईँको मलाई त त्यो कहिलेको याद आएको छ भने लोकेन्द्रबहादुर चौहानको पालामा चाहिँ नि जहाजमा मुसाले पाल पारो मुसा प्रवृत्ति खोमारी राय प्रवृत्ति अनि तपाईँको चाहिँ सांसदहरू ब्याङ्कक चाहिँ घुम्न जाने प्रवृत्ति सुत्केरी भत्ता लिने प्रवृत्ति
तपाईँको चाहिँ कुन चाहिँ के पो अरे के नाम बिर्से मैले चाहिँ नि त्यो रिसोर्ट कि कहाँ चाहिँ तपाईँको बन्देज गर्ने प्रवृत्ति होइन त्यहाँ लगेर गर्ने यो खालको फेरि चाहिँ अब तपाईँको खेल पुनरावृत्ति फेरि सुरु भयो सम्भावना देख्छु म तपाईँको त्यो के कारण तपाईँले भने जस्तै यो साना दलहरूको तराईबाट साना दलहरूको राजनीतिमा उदय र ठुला दलहरूको खिदोपना यी दुईटा कारणले गर्दाखेरि तपाईँले भने जस्तै यो सांसद किनबेच सांसद जोड घटाउ सांसद अपहरण जस्ता खेलहरू अब घट्न सक्ने सम्भावना तपाईँले देखे हो होइन मलाई त लाग्छ त्यो किन लाग्छ भने नि तपाईँको तपाईँको कहाँनिरबाट लाग्दैन भने नि तपाईँको हरिजी मैले पटक पटक उठाइराखेको छु कि मैले एउटा सानो कुरा जोड्छु तपाईँलाई हिजो 64 नेकपा माओवादीले कति सिट ल्याएको थियो हो नेकपा माओवादी संसदको सबभन्दा ठुलो 120 सिट लिएर आएको थियो 120 सिटको सबभन्दा ठुलो दल थियो नेकपा माओवादी अनि यो देशमा जसले जतिसुकै भने पनि फेरि म नेकपा माओवादीको समर्थक त होइन तर मैले के भन्छु भने यो राज्यमा परिवर्तनको सम्भाग भनेको नेकपा माओवादी नै हो जसले जतिसुकै भने पनि हो र हिजो नेकपा माओवादीले उठान गरेका विषयवस्तुहरू जनजीविकाको सन्दर्भमा राष्ट्रको सन्दर्भमा अन्तर्राष्ट्रिय परिस्थितिमा तपाईँको चाहिँ राष्ट्रिय सार्वभौम सत्ताको लागि स्वाधीन राष्ट्रको लागि नेकपा माओवादीले जति चाहिँ तपाईँको साँच्चै भन्ने पनि महत्त्वको रूपमा चाहिँ उठाउने पार्टी कोही पनि छैन संविधानमा लिपिबद्ध पनि भएका छन् भए अब म जोड्दैछु दोस्रो कुरा के हो भने तपाईँको नि कहाँनिरबाट विध्वंस भयो भने नि मलाई त्यो याद आयो सम्झेँ मैले नेकपा माओवादीले जब त्यो 120 सिट जितेर सबैजनालाई चाहिँ नि तपाईँको मेसमा खाना खुवाउने अनि फेरि चाहिँ नि तपाईँको सँगै गाडीमा लाने सँगै ल्याउने लुगा पनि एकै खालको चाहिँ नि तपाईँको उपलब्ध गर्ने लगाउने गर्दै जाँदाखेरि राज्यको चाहिँ नि पैसालाई माथि पनि ध्यान नदिने गरिबी उन्मूलन कसरी गरौँ स्वास्थ्य शिक्षा रोजगारलाई कसरी अगाडि बढाउँ भनेर नेकपा माओवादीले जुन दिशा निर्देश गरेर जुन राजनीति एउटा मुभमेन्ट लिएर चाहिँ क्रान्तिको चाहिँ नि दशौँ वर्षको जनयुद्ध पश्चात ल्यान्डिङ भएको थियो नि साँच्चै तपाईँको सान्दर्भिक थियो मैले त तपाईँ के भने नि मेरो आफ्नै चाहिँ तपाईँको नयाँ बजारमा रेस्टुरेन्ट 60 साल फागुन 23 गते नेकपा माओवादीले ध्वस्त बनाइदियो विध्वंस बनाइदियो तर पनि मैले यो एउटा जनयुद्ध हो यो एउटा राजनीतिक परिस्थिति हो भनेर म जुन मैले त्यसलाई चाहिँ आत्मसात गरेँ तर जब मैले कहाँनिरबाट नेकपा माओवादी बिग्रियो भनेर मैले चाहिँ एनालाइसिस गरेँ भने नि हरिजी जब पार्लियामेन्टमा चाहिँ नेकपा माओवादी प्रवेश गरिसकेपछि सबैभन्दा पहिला एक्चुअल त होइन अङ्क तलमाथि हुनसक्ला 65,000 तल भत्ता खानेमा चाहिँ लाछाप लगाएर चाहिँ जहाँ चाहिँ सहमति गर्यो नेकपा माओवादीले पहिलो नेकपा माओवादीले चाहिँ त्यो सहमति गरिदियो तपाईँको 65,000 तल भत्ता खाने संसदमा त्यो मैले के निष्कर्ष निकाल्यो भने नेकपा माओवादी सिद्धियो बिग्रियो जो तपाईँको चाहिँ राज्यको सम्पत्ति खानलाई चाहिँ तपाईँको नङ्ग्रा गाडेर रियाल चुहाएर तपाईँको सांसद बनेर चाहिँ जान्छ नि त्यसबाट कुनै पनि नयाँ होस् पुरानो होस् कसैले पनि आश नगरे हुन्छ क्या तपाईँको त्यो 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 तपाईँको त्यो पुँजीवादी दलदलमा त्यो भाषमा फस्यो त्यसले आफूलाई सात पुस्ता चाहिँ नि सम्पत्ति जोड्नुभन्दा अरू केही पनि गर्दैन देश विकासको हितमा जानेवाला छैन क्या जस्तो ती सांसदहरूले भन्ने गरेका छन् अब नागरिकको सेवा गर्छु भनेर उनीहरू सांसद बनेर जाने सरकारमा जाने तर उनीहरूले चाहिँ सेवा सुविधा नलिँदा चाहिँ झन् भ्रष्टाचार बढ्छ यो तर्क छ नि उनीहरू होइन तपाईँ त्यो होइन किन त्यो होइन भने नि तपाईँ एउटा कुरा हामीले के कुरालाई बुझौँ भने नि त्यो सांसद नहुँदाखेरि त्यसले घरमा भात खाएको छैन त्यसले तपाईँको चाहिँ आफ्नो सम्पत्ति चाहिँ तपाईँले सदुपयोग चुनावमा चाहिँ के सांसद नभएर चुनावी खर्च चाहिँ बरमलुट गरेर त्यो कहाँबाट आएको छ होइन ठिक छ मैले भन्न खोजेको के हो भनेदेखि ठिक छ अरे तपाईँको चाहिँ अहिले सामान्यतः 1,00,000भन्दा बढी हुन्छ होला हो पत्रिका भत्ता कोठा भत्ता अर्को भत्ता घर भए पनि आवास भत्ता भनेर लिएको छन् तपाईँको ओ परतिर टोइलेट गयो भने पनि मिलाएर टेडिए भत्ता भनेर खान्छन् हो भनेपछि तपाईँ के हो भने मैले उठान गरेको भने निश्चित होस् न तपाईँको निश्चित सबभन्दा पहिलो हामीलाई आवश्यकता के हो गरिबी उन्मूलन हुनु पऱ्यो यहाँ खाना नपाएर तपाईँको हिजो उठाएको थिएन खानालाई बाँच्न र बाँच्नलाई खाने बिचको विभेद होइन कमाएर खाने र चाहिँ खाएर कमाउने बिचका विभेद खोइ कहिले अन्त्य हुन्छ त तपाईँको त्यो अन्त्य हुन सकेको छ अबको राजनीतिले यो पक्कै पनि गरिबी उन्मूलनका लागि केही गर्ला किनकि हामी आशा गरौँ केही नयाँ अनुहारहरू संसदमा पुगेका छन् केही नयाँ दल पनि संसदमा पुगेका छन् भले यो संसदीय व्यवस्थाले यो मुलुकलाई कहाँ लैजान्छ यो भने अब दलहरूले सोच्ने बेला पनि भएको होला किनकि दलहरूले लामो समयदेखि कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको मुद्दा उठाइरहँदाखेरि पनि त्यो कारणमा जान नसक्नु र भड्किलो र खर्चिलो निर्वाचन प्रणालीबाट दलहरू निर्वाचनमा जानु दलहरू संसदमा आफ्नो पहुँचदोरी खेल्नु यसले संसदीय व्यवस्थालाई कहाँ पुर्याउँछ यो भविष्यमा बहसको विषय बन्दै जाला यो पार्लियामेन्टकै जिम्मा छोडिदिउँ तर हामीले अहिले जुन पार्लियामेन्टमा गएका व्यक्तिहरू छन् जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जबरजस्त रूपमा उदाएर संसदमा जाँदैछ भने तराईबाट केही क्षेत्रीय दलहरू केही सीमित मुद्दा उठाउने दलहरू अहिले
राष्ट्रिय राजनीतिमा राष्ट्रिय दल सहित जाँदैछन्, यसले अबको संसदको खिचडी कसरी पाक्ला जस्तो लाग्छ तपाईँलाई? अब मलाई त्यति ठुलो जस्तो अहिले जो स्थापित भएका जसले जतिसुकै भने पनि जुन ठुला दलहरू छन् जस्तो चाहिँ नि काङ्ग्रेस भयो, एमाले भयो, अब त्योपछि माओवादी भयो, अहिले जे प्रत्यक्षमा 10 सिट जितेर एकीकृत समाजवादी नै भनौँ, अब समानुपातिकमा सङ्घर्ष गर्दैछ थ्रेस होल्ड कटाउन, होइन, शुभकामना दिउँ हामीले थ्रेस होल्ड पनि कटोस् होइन, अनि त्यो पछि अब तपाईँको रापरपा पनि सामान्य रूपमा उदायो, अब तपाईँले उठाउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टी, अब यो तपाईँको के हो भनेदेखि हरिजी, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा मैले आकलन गर्ने सन्दर्भमा के हो भने नि म आफैले पनि यतिको मत आउला भन्ने त मलाई लागेको थिएन, तर तपाईँको के छ हामीले के कुरालाई ध्यान दिनुपर्छ भने नि राष्ट्रिय स्वतन्त्र पार्टी कसरी उदय भयो भने सबैभन्दा पहिला राजनीतिक दलहरूको ती दल सञ्चालन गर्ने मुख्य नेताहरूको कार्यशैलीको वितृष्णा, र दोस्रो कुरा मलाई के लाग्छ भनेदेखि अघि मैले तपाईँलाई भने जनजीविकाकै सन्दर्भको कारण हो, गरिबी व्यक्ति अत्यन्तै छ, तपाईँको बिहान के खाउँ बेलुकी के खाउँको अवस्था छ, तपाईँको चाहिँ नि जाडो आयो चाहिँ न्यानो लुगा लाउने अवस्था छैन, घर घरमा तपाईँको चाहिँ नि रोजगारको कुनै अवस्था छैन, डिग्री पढेर पिएचडी पढेर तपाईँको चाहिँ नि ब्याचलर पढेर चाहिँ नि रन्थनेर बसिराखेको सङ्ख्या अत्याधिक छ, विदेश पलायन अत्तिकै अत्याधिक छ, विदेश जानेहरूले के त भनेदेखि अब त्यही चाहिँ तपाईँको चाहिँ नि एक दुईवटा जस्तो तपाईँले स्टुडियोमा बसेर अहिले हामी यहाँ कुरा गर्दैछौँ यो त तपाईँको सबैले केहीले देखिराखेको छ, त्यसलाई भित्रबाट अध्ययन गर्न नसकेर होइन, यहाँ जस्तो कुनै खालका मैले त के भन्छु भने त्यो बुझेको छुइनँ, तर कुनै खालका चाहिँ नि तपाईँको चाहिँ यहाँ सङ्घ संस्थाहरू होइन यी कुनै वादी सङ्घ संस्थाहरू छन् नि उनीहरूले चाहिँ नि बाहिरबाट यसरी चाहिँ नि ल्यायो भनेर चाहिँ मुभमेन्ट देखाउँछन्, तर त्यहाँ तपाईँको कनेक्ट हुन्छ क्या, कनेक्सन हुन्छ, जब भित्र गएर गहिरिएर अध्ययन नगरेर यो व्यक्ति को हो, यो पार्टी को हो, यसको अवस्था के हो, यसले के गर्दैछ, यो कहाँबाट उदय भएको छ, यो कोबाट परिचालित छ कि छैन, यसले चाहिँ नि राजनीतिक इतिहास कति बोकेको छ, राजनीति कति बुझेको छ, राजनीति गर्न त तपाईँको जसले जे सुक्यो भने राजनीति बुझेको हुनुपर्छ क्या हरिजी, हिजो पनि नेपालमा उदय नभएको होइन, तपाईँ हामीले भनौँ मलाई यसो सम्झ्यो प्रेमबहादुर सिंह भनेर पनि थिए हो, अर्को तराईका चाहिँ नि तपाईँका पार्टीहरू चाहिँ कति थिए यो देशमा, हिजो तपाईँ भन्नुहोस् रापरपा नेपालले त 64 होइन तपाईँको 25 सिट जितेको, त्यो अहिले कहाँ छ तपाईँको 2070 सालमा उसको जबरजस्त उपस्थिति थियो होइन, 64 तपाईँको 70 सिट जिते 25 सिट जितेको चाहिँ अहिले तपाईँको 0 चाहिँ छटपटेर बस्नु परेको छ, भनेपछि जसले जतिसुकै भने पनि अर्को कुरो तपाईँको हामीले के बुझौँ भने अहिले जुन एउटा तपाईँले उठाउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको मत भनेको नि उसको साङ्गठनिक मत होइन, उसको कार्यकर्ताको मत होइन हो, उसलाई चाहिँ तपाईँको मन पराएर दिने मत होइन, तपाईँको किन होइन भने उसलाई दिएको मत जुन उसले तपाईँको चाहिँ प्रदेश सभा बहिष्कार गरेको छ नि, प्रदेश सभा बहिष्कार गरेको छ भने उसलाई दिने मत प्रदेश सभामा आएको छ कि छैन हरिजी भन्नुहोस् त, आछ भने तपाईँको त्यो उसको मत कसरी हो त, हामीले एनालाइसिस गरौँ, यदि प्रदेश सभा उसलाई प्रतिनिधि सभामा समानुपातिकमा मत हाल्ने मतदाताहरूले तपाईँको चाहिँ नि प्रदेश सभामा मत नहालेको भए बहिष्कार गरेको हो यो चाहिँ नि राष्ट्रिय त्यो अवस्था देखिन प्रदेश सभा र प्रतिनिधिसभामा बरोबर जस्तो मत समानुपातिकमा खसेको छ, जसको कारणले अहिले झन्डै 10 लाख हाराहारीमा लिएर आएको प्रतिनिधि सभामा राजसभाले लिएर आएको समानुपातिक मत प्रदेश सभामा पनि खसेको छ, तर अरू दललाई छ, भनेपछि त्यो उसको कार्यकर्ता होइन, भनेपछि मैले तपाईँलाई के भने के हो तपाईँको यो मत आउनुको पहिलो होला कहीँबाट तपाईँको त्यो उठान भइराखेको छन्, भोलि खोजबिन होला के होला कताबाट, अब अहिले आइराखेको छ तपाईँको अमेरिकाको चाहिँ त्यो के अरे तपाईँको स्वतन्त्र पार्टीकै जस्तो चाहिँ स्याम्पल बन्यो भन्ने कुरा आएको छन्, कहीँबाट चाहिँ युरोपियन युनियनबाट परिचालित भनेको छ, त्यतातिर हामी नजाउँ, त्यो जहाँ जेसुकै होस् एउटा कुरा के भने अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी हुने उम्मेदवारहरू पनि सांसदहरू पनि उहाँहरूलाई हामी शुभकामना दिउँ बधाई दिउँ, किनभने यही नेपालका नागरिक हुन् नि त उनीहरू पनि, उनीहरूको पनि त पार्लियामेन्टमा जाने हैसियत त छ नि त, अधिकार त छ नि त, त्यसमाथि पनि तपाईँको चाहिँ नि उनीहरू प्रत्यक्ष रूपमा निर्वाचित भएर मतदाताले चाहिँ मत दिएर पठायो भने हामीले कन्ज्युसै गर्नु त भएन, हामीले शुभकामना दिनै पर्छ। तपाईँलाई के लाग्छ, तपाईँले अघि भन्नुभयो देशमा विदेशीका केही नामसँग जोडिएर नयाँ दलहरूको उदय भयो, तपाईँलाई लाग्छ यी विदेशीले उठान गरेका हुन् या नेपालमा यो विकृत राजनीतिमा नयाँ पुस्ताले गरेको हस्तक्षेप? होइन, यो चाहिँ यसो छ, तपाईँको काहीँ कतैबाट तपाईँको चाहिँ कागत्याली पनि नपरेको हुन सकिँदैन, हेर्नुहोस् अहिलेको समयमा अब कोही भनाइ नै छ हाम्रा देशका चाहिँ नि दलका चाहिँ नि विशिष्ट नेताहरू होइन तपाईँका चाहिँ नि ठुला जिम्मेवारी नेताहरू
अब कोही चाहिँ रको एजेन्ट कोही चाहिँ नि तपाईको के को भनेर चाहिँ आइराखेकै छन्। अब त्यो त तपाईको सामान्य त कोही यहाँ तपाईको एउटा चाहिँ नि के भएको थियो अरे नि पहिला तपाईको लोकेन्द्रबहादुर चौहानको पालामा प्रधानमन्त्री भएको बेलामा हैन लोकेन्द्रबहादुर चौहानको पालामा तपाईको चाहिँ नि नेपालको मन्त्री परिषदको बैठक चाहिँ नि बस्दाखेरि त्यो बैठकको एजेन्डा बैठकले निर्णय गर्न नसकी अघि तपाईको भारतीय दूतावासमा सबै कुरा थाहा भइसक्थ्यो अरे है। अनि त्यहाँबाट चाहिँ तपाईँको बडो विचित्र छ, सङ्ख्या घटाउँदै घटाउँदै चारजना मात्रै चाहिँ नि तपाईँको मन्त्रीको बैठक राखे पनि तपाईँको फेरि पुगिसकेको छ अरे चारजना राख्दाखेरि पनि क्या है। अनि त्यहाँबाट चाहिँ नि राजाले चाहिँ तत्कालीन राजाले चाहिँ प्रधानमन्त्रीलाई ए फलनालाई चाहिँ इन्ट्री नदेऊ भनेपछि अनि त्यहाँबाट चाहिँ नि तपाईँको बैठक बस्दाखेरि त्यो गोप्यता भयो अरे क्या हो बुझ्नुभयो नि। त्यसले गर्दाखेरि के छ भने हाम्रो त यो संस्कारको रूपमै हस्तक्षेप जारी छ भन्ने बुझ्नु पर्यो होइन। तपाईँको यस्तो छ तपाईँको यहाँ अब सुन्नमा आएको छ भारतबाट अमेरिकाले चाहिँ पालेकाहरू पाल्तुहरू नै छन् रे चाहिँ राज्य चलाउने माथि माथि तपाईँको तल भत्तै खाएर बसिया छन् रे भन्ने कुराहरू छ। राष्ट्रको स्वाभिमानमाथि चाहिँ नि कुल्चिने चाहिँ नि घातहरू चाहिँ नि गद्दारहरूले चाहिँ नि नेतृत्व गरेको छ अरे भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि तपाईँको के अपुष्ट कुराहरू भ्रमका रूपमा पनि जान सक्छ यो कुराहरू हामीलाई त्यसैले मैले डिटेलली त्यसलाई भनिनँ मैले हामीले सार्वजनिक बहसको रूपमा ल्याउन मिल्ला नमिल्ला त्योभन्दा पनि अहिले हामी जुन निर्वाचनको परिणाम आउँदै गर्दा र आएको परिणामबाट हामी अब के आकलन गर्न सक्छौँ पाँच वर्ष अबको यो संसद चल्न सक्छ मलाई त त्यस्तो लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने नि अब कमरेड ओलीले कमरेड प्रचण्डलाई लामो समयपछि फोन गरिसके चुनावी चुनावमा सहकार्य गर्नुपर्ने थियो त्यो नसकेर तिक्तता सबै भुलेर फोन गरिसके। अब अहिले अर्को कुरो मलाई के लाग्छ भने एकीकृत समाजवादी पनि आफै रन्थन्निएको छ जे जसो भए पनि उसलाई पनि पश्चाताप छ। हिजो तपाईँको 54 नेकपा एमाले फुटेर वामदेव सिपी कामरेडहरूले चाहिँ नेकपा एमाले बनाएपछि होइन पछि वामदेव कामरेडहरू फिर्तामा आउनुभयो सिपी कामरेडले मात्रै नेकपा एमाले अवस्था त्यो रहेन नि। अहिले त प्रत्यक्ष तर्फ नै 10 सिट जितेर एउटा हैसियत कायम गरेको छ नि एकीकृत समाजवादीले भलै अब समानुपातिकमा थ्रेसहोल्ड कटौला नकटौला यो राष्ट्रिय राजनीति दल बन्ला नबन्ला यो फरक कुरो तर उसको एउटा राजनीतिक विद्रोहले त सार्थकता पायो होइन होइन होइन। एकीकृत समाजवादीको के कुरा हामीले आकलन गर्न सकिन्छ भने नि हरिजी जस्तो तपाईँले एकीकृत समाजवादीले कसरी आफूले एनालाइसिस गर्नुपर्छ गरेको छ भने नि तपाईँको एकीकृत समाजवादीले अहिले 10 सिट जित्यो मैले अघि भने शुभकामना दिउँ थ्रेसहोल्ड पनि कटोस् होइन तर कुरा के छ भन्नुहुन्छ भने एकीकृत समाजवादीले जति तपाईँको प्रत्यक्षमा मत ल्यायो त्यही क्षेत्रमा समानुपातिक मत आएको छैन। त्यो त गठबन्धनको कारणले आएको छ होइन त्यही त भन्दैछु म त्यो एनालाइसिस एकीकृत समाजवादीले गर्छ क्या किन गर्छ भनेदेखि तपाईँको एक्जाम्पल 26,000 मत ल्याएर जितो तर त्यही ठाउँमा चाहिँ 6-7,000 मात्रै समानुपातिको मत खसेको छ भने एकीकृत समाजवादीको मत त कति रहेछ त्यति मात्रै रहेछ। उसका चाहिँ निष्ठावान कार्यकर्ताले शुभेच्छक समर्थक समर्थकहरूले चाहिँ तपाईँको त्यही कलम चिन्हमा त त्यति मात्र मत हाले भनेपछि समानुपातिकमा मत हाल्ने मात्रै उसका चाहिँ कार्यकर्ता भयो नि त होइन। त्यो कारणले गर्दा मलाई लाग्छ एकीकृत समाजवादी पनि आफ्नै ठाउँमा रन्थनिएको छ। मलाई के लाग्छ भने भोलि फेरि अर्को चाहिँ पासा नपल्टेला भन्न पनि सकिँदैन राजनीति हो। मलाई त के लाग्छ भने अब अन्तिम अवस्थामा आएर चाहिँ नि तपाईँको कम्युनिस्टहरू बिचमा फेरि एकता गरेर अहिले जस्तो चाहिँ नि अब हिजो रेशम चौधरीलाई भेट्न पनि नेताहरू गइसके भन्ने कुराहरू छ। उसको पनि त 3 सिट त आएको छ कैलाली त उसकै भयो स्वतन्त्र सहित 4 सिट 4 सिट छ होइन 4 सिट छ भनेपछि अब तपाईँको कम्युनिस्टहरूमा चाहिँ एउटा ध्रुवीकृत बनेर अनि त्यहाँबाट चाहिँ नि तपाईँको अब जसपा आफ्नो ठाउँमा छ जसपाले पनि अहिले कति सिट 8 सिट कि कति 7 सिट कति जितिसकेको छ 7 सिट जितिसकेको छ होइन। अब तराईका हाम्रा चाहिँ नेताजीहरूमा हामीले चाहिँ सरकारमा जाने भनेपछि उनीहरूले चाहिँ नि आस्था सिद्धान्त उनीहरूले चाहिँ आफ्ना चाहिँ कुनै पनि कुरा छोडेर हामफाल्ने त पहिल्यैदेखिको चलन छँदैछ हेर्नुहोस्। एमालेसँग चाहिँ नि लोसपाले चाहिँ नि मिलेर चुनावै लडे पनि भोलि यतापट्टि अर्को ध्रुवीकृत हुनु पर्यो भने लोसपाले नै भन्ने अवस्था मैले देखेको छुइनँ होइन। त्यसले गर्दा जसपा पनि आफ्नै ठाउँमा छँदैछ त्यो कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा कसको सरकार बन्छ भन्ने कुरामा त अब गठबन्धन निरन्तरता दिने भन्ने कुरा त आएको छ तर अब भोलि तपाईँको यो मात्र होइन नि त राष्ट्रपति को भन्ने उपराष्ट्रपति को भन्ने उप प्रधानमन्त्री कतिजना बनाउने सभामुख को भन्ने उपसभामुख को भन्ने होइन यी संवैधानिक नियुक्तिहरू बाँकी छन् भनेपछि यी कुराले त तपाईँको पौठेजोरी सुरु भइहाल्छ हेर्नुहोस्। त्यो हुने बित्तिकै त्यहाँनिर तपाईँको एउटै कुराले पनि उनीहरूमा चाहिँ तिक्तता सुरु भएर अर्को फेरि नबन्ला भन्न म सक्दिनँ। यो स्वतन्त्र दलहरूको सांसद किनबेच किनकि अहिले दुईटै गठबन्धन हालको सत्ता गठबन्धन र हालको प्रतिपक्ष एमाले गठबन्धन काङ्ग्रेस नेतृत्वको गठबन्धन वामलोकतान्त्रिक र एमाले नेतृत्वको एमाले राप्रपा सहितको यो
भिन्नभिन्न दलहरुको गठबन्धन भिन्न विचार त्यहाँ त भन्ने नै हो भने घोर दक्षिणपन्थी दक्षिणपन्थी र आफ्ला क्रान्तिकारी भन्नेहरुको एउटा गठबन्धन छ त्यो दुईटै गठबन्धनले आफुलाई स्पष्ट बहुमत दिलाउन सकेनन् त्यो अवस्थामा स्वतन्त्र सांसद र स्वतन्त्र दल यी दुईटाको भूमिका निर्णायक जस्तो देखिएको छ यो अवस्थामा सांसद किनबेच त एकातिर होला यसले तत्काललाई सरकार बनाउन अथवा सभामुख बनाउन या राष्ट्रपति राष्ट्रपति त नबनाउ राष्ट्रपतिलाई त पार्लियामेन्टको माथिल्लो हाउसको मात्रै कुराले रहँदैन या प्रदेश सभाको निर्वाचनको पनि महत्त्व रहन्छ जसले गर्दाखेरि अहिलेको गठबन्धन निरन्तरता जाने सम्भावना पनि संवैधानिक नियुक्तिका कारण देखिन्छ किनकि प्रदेश सभाको मत पनि राष्ट्रपतिलाई चाहिने भएको कारणले गर्दाखेरि मेरो प्रश्न चाहिँ यहाँनिर छ तपाईँलाई अघि मैले पनि सोधेँ यो संसदले दुई वर्ष अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन पहिलो प्रधानमन्त्रीको लागि त्यसपछि अर्को प्रधानमन्त्री बनाउन पर्ने अवस्था आउँदा या दलभित्रको अन्तर्सङ्घर्ष अहिले जुन काङ्ग्रेसभित्रको अन्तर्सङ्घर्ष र प्रधानमन्त्रीका दावेदार धेरै रहँदै गर्दा अघिल्लो संसदको कार्यकाल त ल जबरजस्त पूर्ण कार्यकाल भएको थियो यो संसदको कार्यकाल चाहिँ पूर्ण हुनेमा तपाईँ कसरी विश्वस्त हुनुहुन्छ होइन म त तपाईँलाई भन्नुपर्दाखेरि नि 1% पनि विश्वस्त छुइनँ हेर्नुहोस् किन भन्नुहुन्छ भने नि हिजो नेपाली कङ्ग्रेसको 205 कति 103 त्यो तपाईँको चाहिँ 36 र 74 त्यहीँ जन्म भए हो तपाईँको नेकपा एमालेमै पनि ज्यान कमरेड प्रधानमन्त्री हुँदा माधव कमरेड बन्नुपर्ने उसलाई हटाएर माधव हुँदा ज्यान कमरेड बन्नुपर्ने एकीकृत के अरे नेकपा माओवादीमा पनि प्रचण्डलाई हटाएर बाबुराम कमरेड प्रधानमन्त्री बन्नुपर्ने आफ्नै दलभित्र पनि खेल त खेलेको छ नि थियो नि हो भनेपछि यहाँ त तपाईँको अहिले त यो त अहिले त तपाईँको यो त बडो विचित्र छ तपाईँको कसैको पनि केही पनि पुग्दैन ल सङ्ख्या हेर्ने भने पनि हाँसउठ्दो सङ्ख्या छ हेर्नुहोस् होइन त्यो कारणले गर्दा म त तपाईँको विश्वस्त छुइनँ किन छुइनँ भने सरकार बनेर दुई वर्षसम्म लाखार लुखर जाला त्यो छुट्टै कुरा हो त्यो पछि फेरि अब तपाईँको पछिल्लो चरण आउँ न हामी पछिल्लो चरण हामी आउँदाखेरि तपाईँको चाहिँ नि पछिल्लो चरण हामी आउँदाखेरि तपाईँको चाहिँ नि प्रचण्ड कामरेड र केपी कामरेड दुईटै नजिकको चाहिँ बहुमत थियो नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको थियो भनेपछि कुर्सीकै खेलले तपाईँको त्यो दुईटै नजिक बहुमत थियो होइन तपाईँले अहिले देख्दै गर्दा नेकपा माओवादी केन्द्र अलिकति खुम्चेर तल आइपुगेको अवस्था छ उसलाई सरकारमा जाने मतादेश भन्ने पर्दा छैन नेकपा माओवादी सरकारको नेतृत्व गरेर तम्सिरहेको छ नभए पनि सरकारमा गएर आफ्नो केही मुद्दा स्थापित गर्ने अवस्थामा देखिन्छ होइन माओवादी सरकारमा जानु ठिक देख्नुहुन्छ कि बेठिक देख्नुहुन्छ होइन नेकपा माओवादी त तपाईँको अहिलेको परिस्थितिमा त उसले पाएको जन्मत अनुसार ऊ त बाहिरै बसेर मेरो विश्लेषणमा हेर्ने भने उसले बाहिरै बसेर सङ्गठन निर्माण गर्नुपर्छ हो एउटा कुरा तर कुरा के त भने हिजो हामीले हिजोको हिस्ट्री हिजोका तपाईँको संसदीय फोहोरी खेल तपाईँ हामीले पनि अलि देख्यौँ सुन्यौँ नि त्यतिखेर तपाईँको नेमकिपाका नारायणमान बिजुक्सेलाई पनि प्रधानमन्त्रीको अफर भएको थियो क्या तपाईँको एकचोटि उहाँसँग 3 कि कति सिट मात्रै थियो होइन त्यतिखेर पनि होइन मैले एक्चुअली त थाहा भएन प्रधानमन्त्रीको अफर आएको थियो कि तपाईँको यहाँ प्रधानमन्त्रीको अफर नहोला भन्ने सम्भवै छैन तपाईँको क्या जो पनि संसदमा जितेर गइसकेपछि प्रधानमन्त्रीको अफर नहोला प्रधानमन्त्रीको लागि खेल नखेल्ला भन्ने त कुरा छैन हरिजी हेर्नुहोस् होइन तर पनि के छ अहिलेको पछिल्लो विश्लेषणमा मलाई के लाग्छ भने एउटा कुरा गठबन्धनको निरन्तरता पनि नहुन भन्न सकिँदैन तपाईँले अघि भन्नुभयो जस्तो राष्ट्रपति उपराष्ट्रपति अब तपाईँको चाहिँ नि प्रदेश संरचनादेखि लिएर सबै कुराहरू जस्तो 7 प्रदेशमा एकदेखि बाहेक मुख्यमन्त्रीदेखि लिएर गएर प्रदेश प्रमुख सबैको नियुक्ति हुने अवस्था छ भनेपछि तपाईँको चाहिँ नि प्रदेश एकदेखि बाहेक बाँकी 6 प्रदेशमा त गठबन्धनकै बहुमत छ होइन त्यो चलाउने बित्तिकै फेरि कसको कता कुन प्रदेशमा कसको के छ त्यो समस्या देखिहाल्छ त्यसले गर्दा पहिलो निरन्तरता चाहिँ तपाईँको चाहिँ गठबन्धनकै पनि हुनसक्छ भन्ने लाग्छ मलाई तर जोड घटाउमा दोस्रो फेरि मलाई के लाग्छ भनेदेखि काहीँ कतैबाट तपाईँ कार्यकर्ताहरूको दबाब भयो त दोस्रो तहका नेताहरूको दबाब भयो अब यसरी हुँदैन यो देशमा चाहिँ नि तपाईँले अघि भने जस्तो फेरि को कताबाट उदय भइसकेको छ प्रतिगमनकारीहरूको उदय हुनसक्ला अर्को त तपाईँको क्षेत्रीय पार्टी त होइन विदेशबाट सञ्चालित कसै गोठी बनेर उदय हुनसक्ला त्यसले गर्दा के त भने अब कम्युनिस्टहरू फेरि एक नभई हुँदैन हिजोका तितामिठा सबै कुरा बिर्सेर चाहिँ नि एक बन्नुपर्छ अब अरू नभए पनि ल पार्टी एकता गर्न नसके पनि सरकारको चाहिँ नि एकता गर्नुपर्छ सरकार चाहिँ चलाउनुपर्छ भन्ने एउटा तपाईँको चाहिँ नि आकलन पनि नहुन सक्ला भन्ने मलाई लाग्दैन हेर्नुहोस् त्यो पनि हुनसक्छ क्या एमाले र काङ्ग्रेस मिलेर सरकार चलाउने सम्भावना कतिको देख्नुहुन्छ
त्यो पनि देखिन्छ किन देखिन्छ अघि मैले भनिसके नि जोड घटाउ सबैतिर तपाईको चाहिँ नि प्रधान राष्ट्रपति चाहिँ नि एउटा पार्टीलाई दिने प्रधानमन्त्री अर्को पार्टीलाई दिने गरेर त्यो पनि नहोला भन्न सकिदैन तपाई किनभने नि मैले तपाईलाई भने यहाँ त के छ भने नि पदिए पद कुर्सीको एउटा आकांक्षा छँदै छ त्यहाँ देखि अर्को के देखेको छ भने आर्थिक आर्जनको आकांक्षा पनि छँदै छ हैन यदि नितान्त तपाई हामीले अहिले यहाँ बसेर जुन व्याख्या विश्लेषण गर्दै छौ यदि नितान्त रूपमा चाहिँ कुनै स्वार्थ केन्द्रित छैन भने अहिले सरकार बनाउन किन लुचाछुडी जो गए पनि के फरक पर्छ सरकारमा भन्नुस् न यदि देशको र राष्ट्रको नागरिकको उन्नत गर्छ भने यो सबै संसदीय खेल अहिले निर्वाचन जित्नुको मुख्य उद्देश्य सत्तामा जानको लागि अहिले यतिखेर हेर्नु भने नेपाली कांग्रेसमा झन्ने झन्ने एक दर्जनको हारारीमा प्रधानमन्त्री दावेदार देखिसकेका छन् त्यो मथर बनाएर गठबन्धनले प्रधानमन्त्री उभ्याउन सक्ला ए कांग्रेस भित्रैबाट भन्ने तपाईँलाई कतिको विश्वास होइन त्यो त सक्छ किनभने तपाईँको अहिले पछिल्लो चरणमा के छ भने शेरबहादुर देउबाको विकल्प कहीँ कोही पनि हुनै सक्दैन त्यो म देख्दिनँ पनि हेर्नुहोस् तपाईँको होइन किनभने शेरबहादुर देउबालाई विस्थापित गर्ने ठुलो सुनौलो अवसर चाहिँ नि महाधिवेशनमा थियो प्रकाशमान सिंहले चाहिँ नि आफू हारिसकेपछि दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउबालाई समर्थन नगरेको भए त्यहाँ शेरबहादुर देउबा विस्थापित हुने अवस्था थियो शेरबहादुर देउबाको राजनीतिक रूपमा तपाईँको अवसान चाहिँ नि त्यहाँ देखिएको थियो त्यो हुन सकेन भनेपछि यहाँ तपाईँका चाहिँ आशाका कुराहरू छन् भोलि को मान्छे यहाँ त कस्तो भयो भने नि तपाईँको ऊ नेता ऊ माथि पुगेको छ ऊ विस्थापित भयो भने पनि भोलि उसले कसैलाई स्थापित गरेर ऊ बुढेसकाल भए पनि उसले स्थापित गरेर चाहिँ नि ऊ आफै चाहिँ नि तपाईँको शक्तिशाली बन्ने खालको चाहिँ नि अवस्था हुँदो रहेछ यहाँ तपाईँको त्यसैले आफू विस्थापित भए पनि कसैलाई चाहिँ स्थापित गर्ने के कुनै अघि संवैधानिक निकायमा भन्नुहोस् हो अर्को कतैपट्टि भन्नुहोस् पर जस्तो अहिले आइराखेको छ नि अब तपाईँको के अरे नयाँ सरकार बन्ने बित्तिकै राष्ट्रपति उपराष्ट्रपति सातवटा प्रदेशको प्रदेश प्रमुख अनि मुख्यमन्त्री लगायत सबै प्रदेशको सरकार केन्द्र सहितको सरकार यसमा नेताहरूको सेटलमेन्ट हुने अवस्था छ यसको लागि त दलहरूले पक्कै पनि आफू निकट नजिक आफ्नो नजिक र आफू अनुकूल हुने गरी गठबन्धन गर्छन् त्यसको लागि चाहिँ सबैभन्दा सुइटेबल गठबन्धन कुन हुन सक्छ तपाईँको अहिले देख्नु भएन अब सरकार चुनावी परिणाम आउँदैछ सरकार जाने बेला हुँदैछ आजकै पत्रिकामै मैले कुनमा देखेको थिएँ कति दुई तिनजनालाई पछि पार्दै आफ्ना नजिकका चाहिँलाई भोलि आइजिपी बनाउनको लागि डिआइजीबाट एआइजीमा अब चाहिँ तपाईँको क्रिएट गरेर पदोन्नति गर्ने भनेर आइराखेको छ क्या तपाईँ बुझ्नुभयो नि त्यहाँ त ठुलो झलखेल हुन्छ त्यो कारणले गर्दाखेरि होइन तपाईँको मलाई जहाँसम्म लाग्छ पहिलो विकल्प त गठबन्धनकै बन्छ भन्ने नै हो मेरो हेर्नुहोस् किनभने नि यो एउटा के छ भने चुनावी नतिजाले पनि र उनीहरूको जुन प्रतिबद्धता पनि छ चुनावभन्दा पहिलाको अनि दोस्रो कुरो अब त्यहाँ तपाईँको के छ भनेदेखि नि एउटा पीडा पनि र एउटा इगो पनि छ क्या नेकपा एमालेलाई जसरी पनि चाहिँ अहिले अहिले के थियो गठबन्धनको भने नेकपा एमालेलाई साइजमा ल्याउने भन्ने कुरा थियो नेकपा एमालेलाई पत्ता साफ गरौँ भन्ने थियो तर भन्ने हो भने त नेकपा एमाले त पत्ता साफ होइन दर्बीलै रहेछ नि त दर्बीलै भनेर आएको रहेछ नि त तपाईँको यो गठबन्धनभित्रको अन्तर सङ्घर्ष र स्वतन्त्र पार्टीको उदयले काङ्ग्रेस एमालेलाई बराबर जस्तो हैसियतमा ल्याइदियो अनि त्योदेखि पनि अहिले तपाईँको समानुपातिक मतमा त चाहिँ एमाले नै पहिलो छ तपाईँको कसलाई कुनलाई गर्नु अब मलाई लाग्छ समानुपातिकको आउँदा र अब यो अझै तपाईँको अब त्यो जुन सुनसरी गन्दैछ कुक्षेत्र चाहिँ तपाईँको कार्की हो त्यहाँ पनि त्यहाँको त्यो तपाईँको सम्भावना छ भने बाँकी दुईवटा प्रत्यक्षमा 10 सिटको अन्तर पर्ने सम्भावना छ नि समानुपातिकमा एमाले अगाडि छ झन्नै 3-4 सिट अगाडि हुने सम्भावना मलाई लाग्छ 5 सिटभन्दा माथि जाला जस्तो मलाई लाग्दैन हेर्नुहोस् किनभने अब अन्तिम समय छ नि अब अब जुन यो बाँकी मेरो एनालाइसिस जुन यो बाँकी छ समानुपातिको मत गर्ने यो बाँकी ठाउँमा भनेको एमालेको मत आउँछ अझै बढी मत आउँछ क्या तपाईँको त्यो प्रतिशत हाराहारी छ भने नै हो भने योभन्दा अगाडि 32 प्रतिशतको हाराहारीमा 2074 निर्वाचनमा समानुपातिक मत लिएर आएका दलहरूको अहिले 25-26 हाराहारीमा छ भने 13% लिएर आएको नेकपा माओवादीको अहिले 11-12 हाराहारीमा आइरहेको त्यो प्रतिशतको हिसाब गर्ने माओवादीको समानुपातिक मत हाराहारीमा आइरहेछ दर्बीलेसँग भने उनीहरूको चाहिँ कम्तीमा 5-6% घटिरहेछ जसको फाइदा स्वतन्त्र पार्टीले लिइरहेछ होइन अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अघि मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मत भनेको कुण्ठाको मत हो वितृष्णाको मत हो किन कस्तो मत हो भन्नुहुन्छ भने नि विशेष गरी अब भनाइ नै छ नि हिजो गाउँबाट नेताहरू आए नेता भने तर नेताहरूलाई म सम्मान गर्छु उहाँहरूको लामो त्याग छ अध्ययन छ उहाँहरूको आफूले जीवनै आहुति दिएर चाहिँ नेता बन्नुभएको छ क्या तपाईँ अहिलेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ तपाईँको कहाँ के छ तपाईँको त्यो उदय मात्रै हो हिजोका हाम्रा यी चाहिँ काङ्ग्रेसका एमालेका माओवादीका लगायतका नेताहरूको इतिहास हामीले पढ्ने हो भनेदेखि हामीलाई तपाईँको चाहिँ पसिना आउँछ इतिहास पढ्ने हो भनेदेखि देशलाई बनाउनको लागि र यो तपाईँको राष्ट्रियता
स्वतन्त्रताको सन्दर्भमा स्वाधीन राष्ट्र बनाउन अन्तर्राष्ट्रिय परिस्थितिमा नेपाल राष्ट्रलाई चाहिँ एउटा दरिबिलो राष्ट्र बनाउनको लागि भनेको उहाँहरूको योगदान छ। गणतन्त्र लोकतन्त्र गणतन्त्र स्थापनाको लागि चाहिँ ठुलो योगदान छ। 238 वर्षको चाहिँ एउटा एकदलीय निरङ्कुश शासन चाहिँ दरबारबाट चाहिँ गलत्याएर निकाल्नु, संसदले चाहिँ दुई त्याउले चाहिँ ताली पिटेर चाहिँ त्यसलाई परास्त गर्नुमा तपाईँको यसलाई हामीले नट जोक सामान्य रूपमा लिन मिल्दैन हरिजी होइन। अब तपाईँको के छ भने यो तर एउटा कुरा के भने मैले अघि तपाईँलाई उठाएँ कि यहाँ तपाईँको खानलाई छैन, लाउनलाई छैन, औषधि छैन, उपचार छैन, तपाईँको चाहिँ जागिर छैन, रोजगार छैन, विदेश पलायन भएको छन् युवाहरू। अब यी सबैको तपाईँको के हो भनेदेखि कुण्ठा हो, वितृष्णा हो। मलाई नै पनि त त्यो कुरो त लाग्छ नि त तपाईँको, किनभने मेरो दुईवटा बच्चा छ ब्याचलर डिग्री पढ्दै गरेको, मेरो दुईवटा बच्चाले जागिर पाउने हो भनेदेखि मलाई बिहान र बेलुकी खानलाई त आपत्ति छैन नि त तपाईँको। त्यो त राज्यले दिनु सक्नु पऱ्यो नि त। मैले अस्ति पनि उठाएँ तपाईँलाई ब्याचलर अध्ययनरत विद्यार्थीलाई 4 घन्टा रोजगारको व्यवस्था गर भनेर मैले आवाज उठाइराखेको छु, मैले भनिराखेको छु तपाईँको। ब्याचलर अध्ययनरत विद्यार्थीलाई मात्रै 4 घन्टा रोजगारको व्यवस्था गर्ने भने 20-20 भए पनि 40,000 रुपियाँ कमाउँछ भने घर परिवार डिप्रेसन हुँदैन, खाना लाउन पाउँछ नि त। भनेपछि यो सबै तपाईँको निराशा, यो सबै कुण्ठा, यो केही पनि हुँदैन भन्ने कुराहरू हुन् होइन। तर कहाँनिर देखियो भनेदेखि नि अब समर्थकले गर्ने कुरा वाइवाई गर्ने कुरा छुट्टै हो, तर हामीले गहिरेर हेर्दा अहिले हामी काठमाडौँभित्र छौँ, हामी काठमाडौँ महानगरपालिकाभित्र छौँ। काठमाडौँ महानगरपालिकामा आएको नेतृत्वलाई पनि तपाईँ हामीले गहिरेर हेर्ने भने उसले तपाईँको गर्न त केही सक्ने रहन्छ भन्ने कुरा त देखियो नि त हामीले। उसँग योजना छैन, विचार छैन, भिजन छैन भन्ने देखियो नि त। महानगरपालिकाका महानगरपालिकाको नागरिकलाई के आवश्यक छ, खानेपानीको आवश्यक छ कि, स्वास्थ्य शिक्षा रोजगारको आवश्यक छ कि, गरिबीको आवश्यकता छ कि, घर निर्माण सम्पन्नमा ढल पानी बिजुलीको आवश्यकता त्यता छैन, उसको के छ जोत्न भन्दा अरू उसले देखेको छैन। अहिले त तपाईँको के भन्न थालिसक्यो भने के दिनमा हामीले भोट हालेछौँ, किन भोट हालिएछ। हिजो त चाहिँ नि राम्रै गर्छ होला एउटा पढे लेखेको एउटा युवा भनेर चाहिँ नि सोचेको थियो, तर आज किन भोट हाल्ने। त्यो तपाईँ उसलाई भोट हाल्ने मान्छेमा पनि एउटा वितृष्णा भइसक्यो क्या। मलाई यसलाई जस्तो धरानमा तपाईँको चाहिँ नि हाम्रा साम्पाङजी बोक्ने मात्रै काम गरेको छन्, काठमाडौँमा जोत्ने मात्रै काम गरेको छ, अब अहिले अर्को एउटा पार्लियामेन्टमा खोक्न मात्रै पुग्नेमा आएको छ कि, जोत्ने बोक्ने खोक्ने क्या। मैले यो तिनवटा हेरेको छु, तर यो केही होइन, किनभने टिकाउ होइन, स्थायित्व होइन। यो हिजो पनि त मैले तपाईँलाई अघि उठाएँ, रापरमा नेपालको 25 सिट थियो, अहिले 75 सिट पुग्नुपर्ने होइन, खोइ त जिरोमा झरो। तराईमा चाहिँ नि तपाईँका हिजो तराईका पार्टीहरूको चाहिँ कति सिट आउँथ्यो भन्नुहोस् त, अहिले तपाईँको उनीहरूलाई खोज्नुपर्ने अवस्था भइसक्यो नि। भनेपछि नेपालको राजनीति अलिकति अब अलिकति ट्र्याक छोडेर यो अहिलेको निर्वाचनले देखाएको मतले चाहिँ अहिलेको व्यवस्था अनुकूल, अहिलेको व्यवस्थालाई आधार मान्ने हो भने अहिलेको व्यवस्थाको ट्र्याकभन्दा बाहिर राजनीति जान खोजे हो जान। तपाईँको यस्तो छ, जान खोज्ने सम्भावना देखिया छ, तर मलाई जहाँसम्म लाग्छ तपाईँको नेपालमा जरा गाड बसेका जुन पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी हो, यो कारणले गर्दा यिनीहरूसँग त आफ्नो सङ्गठन छ नि त, तपाईँको आफ्नै सङ्गठन छ, आफ्नै कार्यकर्ता छन्, तपाईँको ट्र्याक बाहिर जान दिँदैन, किनभने दरिबिलो सङ्गठन छ क्या। तर त्यो एउटा कुरा मैले फेरि पनि के भने त्यही सङ्गठनभित्रका होइन, जस्तो तपाईँको काठमाडौँ महानगरपालिकाको चुनावमा मैले देखेको थिएँ त्यो टेलिभिजनमा, एमालेको सङ्गठित सदस्य 32 वटाको मैले लौरोमा बटाल्ने ल मलाई पार्टीले कारवाही गरोस् त भने त्यो सङ्गठित सदस्यले कि, किनभने त्यहाँ पनि के छ भने एउटा कुरा वितृष्णा छ नि त। अब चुनावमा को माथि जाने, कसलाई लाने, कसलाई पद चाहिँ माथि दिएर जाने होइन, को आफ्नो मान्छे तान्ने, यहाँ यी खालका चाहिँ परिस्थितिले गर्दाखेरि युवाको। तर मलाई जहाँसम्म लाग्छ नेपालको राजनीति भनेको विश्वले पनि आकलन गर्न सक्दैन हो, भोलि आउँछ जस्तो अहिले अहिले मैले सुन्नमा आएको तपाईँले सुन्नुभएको छ होला, अहिले तपाईँको स्वतन्त्र राष्ट्रिय पार्टीको चाहिँ तपाईँको 20-22 सिट जति पुग्छ तपाईँको, उसको एउटा सङ्ख्या छ नि त पार्लियामेन्टमा। भनेपछि सरकारमा उसलाई अहिले काङ्ग्रेस, एमाले, माओवादी, चाहे जोस गठबन्धन होस् या एमाले नेतृत्वकोले होस्, उसलाई भेटिराखेको छैन क्या, किन उसँग त सशङ्कित छ नि त। नेकपा एमालेका चाहिँ नि अध्यक्ष पूर्व प्रधानमन्त्री ओलीले पनि भनिसके, अमेरिकाको चाहिँ स्वतन्त्र पार्टीको र यसको ठ्याक्कै रहेछ भने त्यो स्याम्पलहरू पनि आउन थालिसक्यो नि, भन्न सकिँदैन। मान्छेको नियत कोबाट परिचालित छ कि, ऊ त तपाईँको गोटी मात्रै भइराखेको हुनसक्छ, जो कोही पनि स्ट्राइकर त अर्कै हुनसक्छ नि त। तपाईँलाई पनि आशंका हो? होइन, मलाई तपाईँको सामान्यतः मलाई पनि आशंका हो, मैले तपाईँलाई भन्नुपर्दाखेरि किन भन्नुहुन्छ भनेदेखि नि, यो तपाईँको जस्तो अब अहिले आइराखेको छन् कुराहरू, कतिपय क्रिस्टियानिटीको कुराहरू आएको छन् हो, कतिपय तपाईँको बाहिरबाट छन्। अर्को कुरो तपाईँको मलाई चाहिँ आश्चर्य चाहिँ एउटा कुरा के लागेको छ भने नि, म पनि एउटा लामो समय राजनीति गरेको मान्छे, काठमाडौँ क्षेत्र नम्बर 7 बाट 2 चोटि म चुनाव लडेँ
हो अहिले पनि लडे 74 मा लडे मसँग तपाईको प्रचार प्रसार गर्ने पैसा छैन मसँग तपाईको चाहिँ नि पर्चा पम्पलेट छाप्ने गाडी कुदाउने यो गर्ने त्यो पैसा छैन अहिले तपाई यही राष्ट्रिय स्वतन्त्र पार्टीको भन्छ पैसा कहाँबाट आको छ तपाई हामीले यो बडो विचित्र छ कि पैसा कहाँबाट आको छ तपाईको चाहिँ दश दुई चारवटा गाडी कुदाको छ यो गरेको छ त्यो गरेको छ तपाईको चाहिँ नि पैसा कहाँबाट आको छ मुख्य कुरा त पैसा रहेछ तपाईको पैसा हुने भने म पनि त चुनाव जित्थेँ होला त म पनि त तपाईको चाहिँ नि सम्मानजनक मतले उनीहरू भन्छन् त उनीहरू त हामीले पैसा खर्च नगरिकन हामीले एउटा यस्तो नजिर पेश गर्यौँ कि हामीले बिना खर्च चुनाव जित्यौँ होइन तपाईँले देख्नु भएको छैन तपाईँको प्रचार प्रसारमा तपाईँको चाहिँ देख्नु भएको छैन काठमाडौँ 8 मै चाहिँ तपाईँको मिडियामा त्यो तपाईँको बुस्ट गर्ने उसमा त्यत्रो पत्र पत्रिकाले निकालिराखेको छ तपाईँको यहाँ छ यति धेरै चाहिँ खर्च भइरहेको छ गाडी कुदाएर हिँडेको छन् कार्यकर्ता तपाईँ भोकै कसैले काम गर्छ कार्यकर्ता कुद्छन् भोकै तपाईँलाई मैले अन्तिम एउटा प्रश्न राख्न चाहेँ तपाईँले जुन अहिले नयाँ दलहरूप्रतिको आशंका र पुराना दलहरूप्रतिको जुन विश्वास राख्नुभयो नि पुराना दलहरूकै विश्वास राख्ने भने अहिलेको संसदलाई हामीले पूर्ण कार्यकाल चलाउन सक्छौँ भन्ने कुरो तपाईँको के बोलीहरूबाट हामीले प्रष्ट हुनुपर्छ किनकि पुराना दलहरूले चाहँदाखेरि संसद जोगिँदो रहेछ भन्ने कुरो योभन्दा अगाडिको नजिरले पनि दिइसकेका छ तपाईँले भने जस्तै यी अहिले आएका नयाँ दल नयाँ अनुहार यी क्षणिक हुन् मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ मैले तपाईँलाई भने यो क्षणिक हो मेरो विश्लेषणमा किन क्षणिक हो भने नि म फेरि पनि भन्छु क्या अहिले अहिले तपाईँको जुन नयाँ अनुहारहरू आएको छन् त्यसमाथि पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले म यहाँबाट चाहिँ तपाईँको म यहाँबाट चाहिँ चुनौती दिन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले हामी पार्लियामेन्टमा जान्छौँ हामी जितेर पठाए मतदाताले हामी संसदले ना गरिब नागरिकले तिरेको करको चाहिँ हामी तलब भत्ता लिँदैनौँ सेवा सुविधा लिँदैनौँ सबभन्दा पहिला चाहिँ गरिब उन्मूलनमा लाग्छौँ हामी खान पाउनुपर्छ लाउन पाउनुपर्छ स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनुपर्छ हामी चाहिँ एक रुपियाँ पनि पैसा गरिब नागरिकले तिरेको चाहिँ तलब भत्ता लिँदैनौँ भनेर घोषणा गर्न सक्छ गाडी चढ्दैनौँ भनेर गर्न सक्छ तपाईँको त्यो सक्छ भनेदेखि तपाईँको म सलाम गर्छु क्या तपाईँको स्याल्युट गर्छु क्या म जब त्यहाँ त के छ भने यहाँ त तपाईँको नि त्यो एउटा तपाईँको एउटा मुभमेन्ट आयो एउटा हुइँमा आयो अब तपाईँको चाहिँ नि जिताएर पठाए जित्ने बने क्या तपाईँ त्यति हो अब उनीहरू पूर्व सांसद भन्ने भए अर्को पटक जितेनन् भने पनि हो उनीहरूले कमाउने भए उनीहरूले खाने भए उनीहरूले चाहिँ तपाईँको आनन्द लिने भए आशा केही पनि छैन छै म त देख्दिनँ त्यो तपाईँको किनभने सुन्नुहोस् एउटा कुरा तपाईँको राजनीतिमा एउटा त गहिराई हुनुपर्छ तपाईँको नीति के हो उद्देश्य के हो विधान के हो दस्तावेज के हो तपाईँको के छ गति के हो तपाईँको कहाँसम्मको गति हो तपाईँको यो एउटा कुरा के हुन्छ भने राजनीतिमा नि तपाईँको गति होइन दिशाले निर्देश गर्छ हरिजी है यिनीहरूको गति भनेको तपाईँको चाहिँ नि मैले त कहिलेकाहीँ उठाउँछु मैले भनेको पनि छु तपाईँको उठाएको पनि छु कि मलाई त्यो के याद आयो भने अहिलेको रिजल्टले के याद आयो भने पाहाडतिर तपाईँको चाहिँ नि त्यो खरे खोलाहरू बग्छ क्या तपाईँको कहिलेकाहीँ बर्खा मासमा अनि त्यो चाहिँ खोला ट्रङ्गै आउँछ एकैछिनमा त्यो गुनै गु त्यो सबैतिर भएको सबै बगाएर लगिदिन्छ अनि त्यो गु बगाइसकेपछि त्यो खोलो आफै सुक्छ क्या तपाईँको म त तपाईँको चाहिँ वास्तवमा भन्ने यो केही पनि होइन मलाई त यो त सामान्य रूपमा लिएको छु भने स्वतन्त्र पार्टीलाई तपाईँले खरेको संख्या दिनु खरेको संख्या यो तपाईँको मुभमेन्ट हो मैले अघि भने नीति छैन भिजन छैन योजना छैन दस्तावेज छैन कार्यक्रम छैन कार्यकर्ता छैनन् सङ्गठन छैन तपाईँको त्यो चाहिँ नि वितृष्णा हो क्या यो चाहिँ नि तपाईँको नेताहरूले कमाए नेताहरूले घर बनाए नेताहरूले गाडी चढे सात पुस्तालाई कमाए यिनीहरू मात्रै खाने यिनीहरू मात्रै कुर्सीमा कुद्ने अब अर्कोलाई दिउँ भन्ने तपाईँको वितृष्णा हो हस् समय समाजको लागि यहाँलाई धेरै धेरै ल तपाईँ हरिजी र यो तपाईँको युनिभर्सल टेलिभिजनको सबै परिवारलाई र मेरो चाहिँ नि शुभचिन्तकहरू शुभेच्छकहरू अब मेरो इन्टरभ्यू हाम्रो इन्टरभ्यूलाई हेरिदिने सबैजनालाई देशवासी सबैलाई मैले चाहिँ नि नमस्कार गरेँ हस् बिदा लिएँ दर्शक पनि यति बेला हामी कुराकानी गर्दै थियौँ वामपन्थी विश्लेषक कुमार श्रेष्ठसँग उहाँले पछिल्लो निर्वाचनको मत परिणाम पछि अबको राजनीतिक कार्यदिशा कसरी जान सक्छ र अहिले पछिल्लो समय उदाएका नयाँ दलहरूको हैसियत के हुन सक्छ उनीहरूले कस्तो काम गर्न सक्छन् र उनीहरूको अवस्था कस्तो छ लगायतका विषयमा केही आफ्ना कुराहरू राख्नुभएको छ उहाँको कुराकानी तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नु नै हुनेछ आजलाई भने कार्यक्रम दृष्टिकोणबाट म पनि बिदा चाहन्छु नमस्कार